सर्वेको क्रममा उहाँहरू चाहिँ अवरोध गर्न आउनुभयो, उहाँहरूले सर्वे नगर्नु भनेर अवरोध गर्न आउनुभएको थियो। अवरोधको क्रममा हाम्रो बरु चाहिँ हाम्रो प्रहरीको बर्दी समेत उहाँहरूले च्यात्नु भएको छ। उहाँहरूले स्थानीयहरूले एकातिर यहाँका जनताले घुचेला घुचित गरेका छन्, अर्कोतिर नापिका कर्मचारीले यति बेला यताउति थक्काएर नाप्न सकिन्छ कि भनेर दाउ हेरिरहेका छन्। र यसै गरी दुई पक्षबिचको विवादसँगै एकातिर नाप्ने एकातिर नाप्न दिन्न भन्नेको यो यता र उति घुचेला घुचुट चलिरहेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। र फेरि यो साइडमा अर्को टोली प्रहरी र स्थानीय बिच अर्को टोलीको यो साइडमा विवाद चलिरहेको छ, यो दोस्रो स्थान देखाइरहेको छु। र म तपाईँहरूलाई अर्को स्थानतर्फ देखाउन चाहन्छु, यतापट्टि यहाँनिर स्थानीय र प्रहरी सल्लाह गर्दै हुनुहुन्छ, समझदारीमा आउनुहुन्छ। बिहान प्रदेश सुकुमा चाहिँ आएको अध्यक्ष उपाध्यक्ष राणा अहिले गठन गराएको छ नि, उहाँले के भन्नुभयो भने यो समस्या तपाईँको छ महिनामा वार्ड पार हुन्छ, छ महिनामा तपाईँहरूलाई के चाहिँ सरकारलाई रहनु पऱ्यो कि चाहिँ खासियत हुनु पनि मात्रै तपाईँको कति छ यसलाई चाहिँ हेज हुने अरू प्रयोगले प्रयोग गर्ने दिएर अरू उचाउनु गर्ने दुइटा मात्रै एउटा त हुनु पर्यो नि, त्यो त भने दुवै हुनु पर्ने एउटा त्यो ठाउँमा रियल हुन्छ। त्यसको लागि के गर्नु पर्यो भने त पहिले यहाँ घटाएर कति मान्छे कति छ को छन् कोही रियल सुकमासी होला कि नहोला मान्छे निक्लो गर्नु पऱ्यो, त्यसको लागि पहिला के गर्नु घटाएर कति छ मान्छे कति कति छन् कहाँ हेरेको छ निक्लो गर्नु पऱ्यो। त्यसको लागि पहिलाको नक्साहरू त्यति पहिला के गर्नु नक्सा सन्त कहाँ डाँडो पाएको देखिन्छ, त्यसको लागि घर कहीँ रहेछ यसले के गर्छ रुखको टाइमको एकदम तपाईँले रुख पनि देखाउँछ, रनिङ कहीँ रहेछ भिर कहाँ छ कहाँ कहाँ सब देखाउँछ। र घर तपाईँको एक हप्तामा ल्याप टोल ल्याप देखाउँदा सबै देखिन्छ, दिनको टोल देखिन्छ सबै देखिन्छ, त्यो देखेपछि के हुन्छ बसेर आउनु त्यही हेर्छ। र तपाईँहरूको यहाँ आएर छानु गएर त्यो दुई तिन पाएको सुकुम्बासी यो हिटबाट काठमाडौँबाट आएर सुकुम्बासी टोली सरी यो बस्ती बसेर सुकुम्बासी आएको गरेर देखाउनुलाई यति यति छ नि यो यो बस्ती यहीँ रहेछ हेर खाली जग्गा छ देखाएपछि अथवा उस्तो यहीँमध्ये कहीँ यस्तो दण्ड गर्ने त्यो चाहिँ उसले प्रयोग गर्ने सुकुम्बासी आएकोले प्रयोजन त्यसको लागि हो। नापीको टोलीले नाप्ने प्रयास गरिरहँदा पनि त्यहाँ कर्मचारीलाई धकेला धकेल भइरहेको छ। र हामी देख्न सक्छौँ यहाँ स्थानीय र प्रहरी बिच धकेला धकेलको स्थिति चलिरहेको छ, यसरी नाप्नु परिरहेको छ। हामी देख्न सक्छौँ दर्शकबिन उहाँहरूले आकाशमै उचालेर नाप्ने कोसिस गर्दै हुनुहुन्छ, तलपट्टि राखेर भुइँमा राखेर नाप्न सक्ने स्थिति नभइसकेपछि
यसरी नाप्दै हुन्छ नि, यतापट्टि फेरि धकेला धकेल भएको छ, डिलतिरै पुगिसक्नु भएको छ उहाँहरू। कुनै अप्रिय घटना नहोस् भन्ने हामी चाहन्छौँ, तर डिलमा गएर यसरी दकुरेर काम गरिरहँदाखेरि प्रहरी वा स्थानीय अप्रिय घटना यहाँ घट्न सक्ने सम्भावना ज्यादा बढिरहेको छ, र यति बेला नापीको टोलले नापिरहेको छ। थोरै सुरक्षा थ्रेडले गर्दाखेरि हामी अगाडि गएर तपाईँलाई यो दृश्य देखाउन सकिरहेका छैनौँ। यहाँ स्थानीय र प्रहरी दुवै टोली आक्रोशित भएको हुनाले अलिकति सुरक्षा थ्रेड पनि रहेको छ दर्शकिङ, र यो भिडियो खिचिरहँदा कता कुन चाहिँले लौरो बजाउने हुन् ढुङ्गा हान्ने हुन् त्यो केही पत्तो छैन दर्शकिङ, आफ्नै सुरक्षा अलिकति थ्रेड भइरहेको छ, र थोरै टाढाबाट भए पनि तपाईँलाई हामीले यो देखाउने कोसिस गरिरहेका छौँ। नम्बर 15 मजा के ठाउँ रे त यो गारे खरबारी बहिनी बहिनी एकछिन एकछिन कुनै पनि हद बढाउने के भन्छ आत्तिनुपर्ने हसुसाइड हुनुपर्ने केही पनि छैन, उहाँहरू पनि हाम्रो दाजुभाइ हो, हामी पनि उहाँहरूको जस्तै काम गरेर आइसकेको, देशको सेवा गरेको, हसुसाइड क्यामेरा खोज्ने काम पनि नगर्नु होला प्लिज हो कि। आएर कुरा गरेर उहाँहरू महानगर जान्छु भनेर जानुभयो, महानगरको अध्यक्ष लिएर आउँछु भन्नुभयो, महानगर सुकुम्बासी आयोगको अध्यक्ष किराना राम्रो उहाँसित आउनुभएको थियो, बिहान त बसेर हुनुहुन्थ्यो होला, उहाँसित आएर उहाँहरू जानुभयो, तपाईँहरू सर्वे गर्ने हो त आउने छेउछेउ भने अर्काको बारी बारी खिचेर बार पारेर दादागिरी हो कि सर्वे होइन, सबैले आफ्नो माग सम्बन्धित ठाउँमा सम्बोधन हुनुपर्छ। म तपाईँलाई तपाईँले सक्नुहुन्छ भने म त नोकर हो, सक्नुहुन्छ जानु छोडा कारण हेर्नु, जानु छोडा कारण हेर्नु, महानगर हेर्नु, हस्तक्षेप गर्छ तपाईँहरूलाई एलाउड गरे छैन भने जनप्रतिनिधि यहाँ आउन जरुरी तपाईँलाई हाम्रो सम्मान छ अगेन दिदिन्छुमा सर ल भन्नुहोस् त, हामी उहाँप्रति कुनै दुष्ट रुष्ट होइन प्लिज, यो यो खालको कुरामा उहाँहरूको उहाँहरूको हाम्रो जनप्रतिनिधि यहाँको टोल सुधार समितिको अध्यक्ष र यहाँको टोल सुधार समितिको प्रतिनिधिहरू यहाँ आउनु पर्यो प्लिज, सबै पुलिसमा फिर्ता पठाइदिन्छु हुनुहोस् है, सबै पुलिसमा फिर्ता पठाइदिन्छु, म पनि जान्छु, भएन सबै जान्छ, त्यसको जिम्मेवारी म छु, कुरो बुझ्नु अनि समझदारीमा टेबल टक गर्नुपर्छ, हाम्रो हाम्रै सुरक्षाको लागि उहाँहरू खटिनु भएको छ, त्यो कुरा हजुर
काम गर्नु छ आउनु सौरमा बस समझदारी ढङ्गमा जाउ हजुरहरु पनि ढुक्क भएर बस्नु त्यसको जिम्मेवारी म लिनी हो पुरा बुझ्नु हो उल्टो त बयान आएर फोन गर्नु यहाँको टोल सुधार समितिको अध्यक्ष सहित यहाँको प्रतिनिधिहरु बोलाउनुस् वडा अध्यक्ष बोलाउनुस् यो समझदारी ढङ्गमा जानुपर्छ होइन भने यहाँ हाम्रो जनतामा जेनी हुन सक्छ तपाईँहरू प्रति केही पनि छैन हाम्रो गुनासो म प्रणायम परीक्षक विजयराज पण्डित गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा सर यो तपाईँहरूको यो तालिम केन्द्रमा यहाँ तलपट्टि भएको एउटा सुकुम्बासी बस्ती जुन बस्तीमा हिजो भएको चाहिँ खास के हो नेपाल सरकारको निर्णयअनुसार गण्डकी प्रदेश तालिम केन्द्रको नाममा आइसकेको जग्गामा जहाँ मानव बस्तीहरू छ रहिरहेको अवस्था पनि छ त्यो ठाउँको चाहिँ टोपोग्राफिकल म्याप विभागको लागि सर्वे भएको विशुद्ध रूपमा त्यहाँ चाहिँ टोपोग्राफिकल सर्वे मात्रै भएको हिजो सर्वेको क्रममा उहाँहरू चाहिँ अवरोध गर्न आउनुभएको उहाँहरूले सर्वे नगर्नु भनेर अवरोध गर्न आउनुभएको थियो अवरोधको क्रममा हाम्रो बरु चाहिँ हाम्रो प्रहरीको बर्दीसँगै उहाँहरूले च्यात्नु भएको छ उहाँहरूले स्थानीयहरूले किन त्यस्तो भयो सर खास के तपाईँहरूले बुझाउन उहाँहरूलाई पहिला बुझाउन सक्नु भएन कि हामी यहाँ यो तपाईँहरूलाई उठाउन आएको होइन भनेर त्यो के भयो खास त्यो उहाँहरूलाई हामीले सम्झाइ बुझाइ गरेर टोपोग्राफिकल सर्वेको रूपमा हामीले सर्वे गर्ने हो अरू केही बल प्रयोग पनि होइन केही पनि होइन हामीले बल प्रयोग गरेका पनि छैनौँ सबै टोपोग्राफिकल सर्वेको लागि आएको भनेर हामीले सम्झाइ बुझाइ गरेका थियौँ उहाँहरूले त्यस कार्यमा अवरोध गर्न खोज्नु भएको थियो त्यसमा हामीले सम्झाइ बुझाइ गरेर र उहाँहरूलाई चाहिँ गर्न सम्झाएर जति सक्दो सम्झाइ बुझाइ गरेर टोपोग्राफिकल सर्वे काम